नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 25 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। सदाझै देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगलमैत्री कामना व्यक्त गर्दै आजको 475 फेसबुक लाइभ धर्म देशना शीर्षक केही गर त्यसै नमर भन्ने एउटा मन्त्र, एउटा सूत्र उपदेशको रूपमा तपाईहरुको लागि पस्किन गइरहेको छु। केही गर त्यसै नमर त भगवान बुद्धको शिक्षा अनुसार पनि मनुष्य भएर जन्मिसकेपछि हामीले केही त गर त्यसै यो जीवन नमर, यानी कि त्यसै खेर नफाल। किन त भन्दाखेरि संसारको दुर्लभहरू मध्येमा यो मनुष्य जीवन पनि साँच्चै दुर्लभ हो। यो जीवनमा गरी खानेहरूको लागि थुप्रै अवसरहरू छन्। केही गर्दै गर्दैन भने उसलाई अवसर कहाँबाट पाउँछ, हैन? मौका आउँछ, भाग्य बदलिन्छ भनेर कुरेर बस्ने हो कि मौकालाई समाउने हो, भाग्यलाई उजागर गर्ने हो, हैन? त्यसैले भगवान बुद्धको शिक्षा अनुसार पनि केही गर, जिन्दगीमा केही गर। दुर्लभ यो जीवन त्यसै नमर। मनुष्य जीवनले चाह्यो भने जस्तो सुकै उपलब्धि पनि प्राप्त गर्न सक्छ। यहाँसम्म कि मनुष्यहरूले देवता र ब्रह्माले पूजा गर्न योग्य पनि बन्न सक्छ। देवता र ब्रह्माहरूलाई पनि उपकार गर्न सक्छ यो मनुष्य जीवनले। अहिले त हामी के गरिरहेका छौं? ए भगवान भनेर देवता कहाँ गएर मलाई उपकार गर, मलाई यस्तो भयो उस्तो भयो भनेर हामी कता कता गएर पुकारिरहेका हुन्छौं। तर वास्तवमा भगवान बुद्ध के भन्नुहुन्छ? मनुष्यले चाहे भने ती देवता र ब्रह्माहरूलाई पनि उपकार गर्न सक्ने क्षमता भनेको चाहिँ मनुष्यहरूमा मात्रै हुन्छ। त भगवान बुद्ध हेर्नुहोस् त, तपाईले उहाँ पनि त मानव हो, हामी पनि मानव हो। उहाँ पनि दुईटा आँखा, हामी पनि दुईटा आँखा। उहाँको पनि एउटै नाक, एउटै मुख, दुईटै कान, हामी पनि त्यस्तै हो, हैन? त उहाँले के गर्नुभयो? त्यत्तिकै मर्नु भएन। उहाँ र हामीमा फरक यति मात्रै हो, हामी के गर्दैनौं त्यसै मर्छौं, त्यति मात्रै फरक हो। तपाई भन्नु होला हामीले त जिन्दगीमा के गरेका छौं, के गरेका छौं त्यसै त मरेको होइन नि। तर वास्तवमा मनुष्य भएर जन्म लिइसकेपछि जुन गर्नुपर्ने हो त्यो गर्नु पर्यो, अनि मात्रै मर्नु पर्यो, हैन? त मनुष्य भएर जन्मिसकेपछि त यो जीवनमा सुख शान्ति चाहने हामी त्यो सुख शान्तिको मार्गमा हिँड्नको निमित्त दुःख अशान्तिका ती काँडाहरूलाई हामी छिक्नु पर्ने हो नि त। मनुष्यहरूको काम भनेको के गर भनेको त्यो हो। यो धन दौलत, हैन, यो पद प्रतिष्ठा यो सबैले पाउँछन् के, सबैले त्यो चिजहरू प्राप्त गर्छन्। तर वास्तवमा मनुष्य भएर हामीले के गर्नुपर्ने भनेको त हाम्रो यो जीवनलाई दुःखमय सागरमा डुबाइरहने लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल गर्नु भनेको चाहिँ के गर्नु हो कि
अरू भनेको त त्यसै हो, त्यस्तै हो। त्यसैले मनुष्यहरूले चाहे भने यो लोभ द्वेष मोहबाट निर्मूल हुन सक्छ। क्लेशबाट रहित भएर, तृष्णाबाट रहित भएर, अविद्याबाट रहित भएर, बन्धनबाट रहित भएर, भव चक्रबाट अलग भएर अरहत फल पनि प्राप्त गर्न सक्छ। यहाँसम्म कि मनुष्यहरूले नै बुद्धत्व प्राप्त गर्ने भनेको मनुष्यहरूले नै हो। अरू कुनै पनि चोलाले, देव चोला, ब्रह्म चोलाले, यक्ष गरुड गन्धर्व किन्धर्व नाग चोलाले बुद्धत्व ज्ञान प्राप्त गर्न सकिँदैन। मनुष्य चोलाले मात्रै गर्न सक्छ। यसको माने के हो त भन्दाखेरि देवता र ब्रह्मालाई उपकार गर्ने बुद्धत्व ज्ञान मनुष्यले मात्रै लाभ गर्न सक्छ भने त्यो मनुष्यमा कस्तो क्षमता रहेछ त। उसले आफ्नो क्षमतालाई उजागर गरे भने देवता र ब्रह्मा पनि उसको अगाडि शिर झुकाउन बाध्य हुन्छ। हो रहेछ बा, हामीले गर्नै नसकेको यो मनुष्यहरूले गरे भनेर उनीहरूले चाहिँ शिर झुकाउँछ। तपाईँ पत्याउनुहुन्न, तपाईँ पत्याउनै हुन्न। गर्ला र देवताहरूले मनुष्यहरूलाई चाहिँ शिर झुकाउला र अवश्य झुकाउँछ, अवश्य झुकाउँछ। भगवान बुद्धको जीवन कालमा घटेका घटनाहरूलाई मात्र हेरे पनि पुग्छ। आफ्नो मनुष्य जीवनलाई श्रमणत्वमा उत्कृष्टताको नमुना प्रदर्शन गरेर भगवान बुद्धको त कुरै छोडौँ, तपाईँको सारीपुत्र भन्ते, मोदग्लान भन्ते जस्ता दिग्गज सङ्घहरूको सामुन्ने देवता र ब्रह्माहरू झुक्न आएको, देवता र ब्रह्माले सेवा गर्न आएको, देवता र ब्रह्माले चाहिँ हात जोडेर घुँडा टेकेर चाहिँ हामीलाई पनि उपकार गर्नुहोस् भनेर याचना गर्न आएको। हेर्नुहोस् त, मनुष्यले चाह्यो भने धेरै कुरा गर्न सक्छ। त्यसैले केही गर, त्यत्तिकै नमर, केही गर जिन्दगीमा। अब यसो भन्दै गर्दाखेरि कसैलाई चाहिँ अलिकति पचाउन गाह्रो पनि हुन्छ। देवताहरू भन्दा पनि ठुलो कुरा गर्छ भन्ने जस्तो पनि लाग्न। तपाईँले साँच्चै देवता भेट्नुभयो भने सोध्नुहोस्, देवतालाई सोध्नुहोस्, तपाईँहरूलाई पनि उपकार गर्ने यो संसारमा कोही छ कि? हामीलाई उपकार गर्छ भने तपाईँलाई हामीले पूजा गर्ने, सत्कार गर्ने, सम्मान गर्ने। तपाईँहरूलाई पनि उपकार गर्ने यो संसारमा कोही छ भन्यो भने हामीलाई उपकार गर्न सक्ने त मनुष्यहरू मात्रै हो। किन त भन्दाखेरि पुण्य आर्जित गर्ने भूमि भनेको त यो मनुष्य लोक हो। देवताहरूलाई उपकार गर्ने भनेको त पुण्यले मात्रै हो। र त्यो पुण्य अनुमोदन गर्न पर्छ भन्ने ज्ञान भएको, पुण्य अनुमोदन गर्न सक्ने भनेको त मनुष्यहरूले मात्रै हो। उनीहरूले पुण्य गर्न पाउँछन् यो धरतीमा, दानशील भावनादि कुशल कर्म गर्न पाउँछ र उनीहरूले त्यो पुण्यलाई अनुमोदन गर्न, हामीलाई उपकार गर्ने भनेको त मनुष्यहरूले हो। नपत्ता सोध्नुहोस् न तपाईँ देवतालाई भेट्नु भयो भने, होइन? त्यसैले उपासक उपासिकाहरू केही गर, त्यसै नमर, यो भगवान बुद्धको पनि सूत्रै हो हुन त। हामीले यो जुनी मनुष्य जुनी त्यत्तिकै ख्याल थत्तामा पाएको त पक्कै होइन। यो जुनी प्राप्त गर्नको निमित्त पनि पहिलाका जन्महरूमा हामीले धेरै पुण्य गरेर आएका छौँ, धेरै पुण्य गरेर। तपाईँ पुण्यवान हो, तपाईँ पुण्यवान हो। त्यस्तो पुण्य प्राप्त गरेर तपाईँ मनुष्य जन्म लिनु भएको छ भने तपाईँको आफ्नो पूर्व जन्मको संस्कारलाई नभुल्नुहोस्, पूर्व जन्मको संस्कारलाई नत्याग्नुहोस्, होइन? तपाईँले दान गरेर आउनु भएको छ, शील पालन गर्न आउनु परेको छ, ध्यान भावना गरेर आउनु भएको छ, मैत्री भावना गरेर आउनु भएको छ, सधर्ममा लागेर आउनु भएको छ।
तपाईको संस्कार हो त्यो, मनुष्यहरूको संस्कार हो त्यो। मैत्री र करुणाको अभ्यास गरेर आउनु भएको छ। पर हित उपकारको लागि तपाईले केही न केही गरेर आउनु भएको छ। तपाईको त्यो पूर्व संस्कारको कारणले गर्दाखेरि आज तपाई मनुष्य भएर जन्मेका छौ भने केही गर, त्यसै नमर। आफ्नो त्यो पूर्व संस्कारलाई जानेर बुझेर दान गर्नमा प्रेरित भइरहौ, शील पालन गर्नमा प्रेरित भइरहोस्, भावना अभ्यास गर्नमा प्रेरित भइरहुन् र मैत्री र करुणाले ओतपोत भरेर अगाडि बढिरहुन्। त्यसपछि पाउँछ तपाईले प्रज्ञा, ज्ञान, बुद्धि, विवेक। जुन ज्ञान, बुद्धि, विवेकले तपाईमा जीवनमा भएका अन्धकारहरूलाई हटाएर तपाईको जीवनमा जजमान हैन, तपाईको जीवनमा ज्योति फैलिन्छ, ज्योति फैलिन्छ। यस्तो अवसर तपाईसँग छ। अहिले अवसर तपाईसँग भएको कारण पहिलाको जन्ममा तपाईले त्यस्ता अवसरहरू त सदुपयोग गरेरै आएको कारणले आज तपाई मनुष्य योनिमा छ। अहिलेको त यो जन्ममा त कति छ त्यस्तो अवसरहरू। त्यसैले यो जन्म सित्तैमा प्राप्त भएको जन्म त होइन। यसलाई सार बनाउनको निमित्त केही गर, त्यसै नमर भनेको एउटा सूत्र छ, एउटा मन्त्र नै छ। त उपासक उपासिकाहरू, म तपाईलाई एउटा प्रसङ्गद्वारा यो केही गर त्यसै नमर भन्ने एउटा प्रसङ्गद्वारा तपाईहरुलाई केही प्रेरणा मिलोस् भनेर देशना गर्न गइरहेको छु हैन। एउटा राज्य थियो, राजा एकदम प्रभावशाली, ऊ धार्मिक पनि छ, ऊ मार्मिक पनि छ, ऊ कार्मिक पनि छ। त्यसैले उसको राष्ट्र उन्नति छ, प्रगति छ, अभिवृद्धि पनि छ। उसका राज्यमा जति पनि सम्पदाहरू छन् हेर्न लायकको छ। त सम्पदालाई संरक्षण गर्नु भनेको राष्ट्रकै संरक्षण गर्नु सर हो। सारा विदेशीहरू आएर ती सम्पदाहरू हेर्न आएपछि पर्यटकहरू आएपछि पर्यटन विकास हुन्छ हैन। पर्यटकहरू आउनु भनेको पर्यटन विकास भइसकेपछि सारा चीजहरू तपाईको चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ। सारा चीजहरू प्रगति हुन्छ, उन्नति हुन्छ। नेपालमा पनि तपाईले पर्यटन विकास गर्न सक्यो भने नेपालको भविष्य त कताबाट कता पुग्छ। हामीमा के मात्र छैन, प्राकृतिक सौन्दर्य छैन कि, पुर्खाहरूले बनाएका सम्पदाहरू छैन कि, प्राकृतिक तपाईको हावापानी छैन कि, यहाँका मान्छेहरूको यो धार्मिकपन छैन कि, हाम्रो संस्कृति हेर्नुस्, परम्पराहरू हेर्नुस्, सब हेर्न लायकको छ, सब हेर्न लायकको छ, सबै हेर्नको लागि। देवताहरू पनि आउँदो होला के, त्यो हाम्रो यो संस्कृति, सम्पदा, परम्परा हैन, हाम्रो यो प्रकृतिहरू हेर्नु देवताहरू पनि झर्दो होला। त्यस्तो ठाउँ छ नि त, कता कता त देवताहरू झरेको धेरै कठाहरू छन् त। यस्तो छ कि भनेपछि एउटा देशबाट अर्को देशको मात्रै यहाँ चाहिँ पर्यटन विकास हुने होइन, पर्यटकहरू आउनु होइन। देवलोक ब्रह्मलोकका देवताहरू ब्रह्महरू पनि पर्यटकको रूपमा आउँछ होला, विकास हुँदैन त नि हैन। त्यसैले चाहिँ त्यो राजा पनि त्यस्तै छ। आफ्नो संस्कृति, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सम्पदालाई विकास गरेको हुनाले उसको देशमा चाहिँ खूब उन्नति भयो, खूब विकास भयो, हेर्न लायकको बन्यो। धरतीमै स्वर्ग जस्तो भान हुन्थ्यो उसको राज्य। छिमेकी राष्ट्र, छिमेकी राज्यहरूलाई दाह भयो।
छिमेकी राज्यहरूलाई डाहा भयो र आँखा गाड्न थाल्यो। कसरी उसको राज्य हरप्न पाइएला? मौका कुरेर बस्छ नि त, मौका कुरेर। आफूले गर्न सक्दैन अनि अरूलाई बराएको कसरी हडप्ने भन्ने सोच्ने मान्छेहरू पनि थुप्रो छन्। तपाईको वरिपरि पनि छन् नि। उनले गरेर गरी खानु छैन अनि हामीले गरेको पनि दाह गरेर यसले गरेको कसरी चाहिँ लुतेर लिने हैन, सके लुतेर लिने नसके बिगार्ने, त्यस्ता सोचको तपाईहरुको जीवनमा पनि हुन सक्ला हैन। यहाँ त एउटा राजा अर्को राज्यको राजाले त्यस्तो विचार गरे। आफूले पनि त त्यस्तै पर्यटन विकास, तपाई सम्पदा, संस्कृति, धर्म आदि इत्यादि विकास गर्नुपर्ने हो नि त, गर्दैन। अनि अरूले गरेको पनि दाह हुन्छ अनि त्यसलाई कसरी चाहिँ लुतेर लिने हैन। अनि त्यसपछि त के भयो, त्यहाँ जाल झेल हुन सुरु हुन्छ। त्यस्तै भयो। बिचरा त्यो राजा सोझो पनि थियो, उसका सेनाहरू हैन उसलाई चाहिँ सुरक्षा दिइरहेको जति पनि अब पहरेदारहरू हुन्छन्, उनीहरूलाई अर्को छिमेकी राष्ट्रको राजाले धन दौलतमा लोभ्याएर खुवाएर भनौं न राजाको सेनाहरू हैन पहरेदारहरूलाई किनेछ। मान्छेहरू पैसामा त बिक्छन्, पैसामा बिक्छन्। त्यस्ता मान्छेहरूको भरै हुँदैन। जो मान्छे लाभमा बिक्छन् नि त्यो मान्छेले केही गर्दैन, उसको भरोसा गर्न लायकको छैन। त्यसैले मान्छेहरू होशियार हुनुपर्छ। मान्छेहरू पैसाको लागि जे पनि गर्न सक्छ। अब यहाँ पनि पहरेदारहरूलाई अर्को राज्यको राजाले पैसाले किनेछ। त अर्को राजाले सेनाहरू पठाएर यो सोझो राजालाई के गरेछ भन्दाखेरि सुतिरहेको अवस्थामा पहरेदारहरूको विश्वासमा त्यो राजा सुतेको। अब त्यो पहरेदार त अर्को राष्ट्रको राजाले त किनिसकेको रहेछ। अनि पहरेदार नै तपाईको चाहिँ सुरक्षा दिन मान्छे रक्षक नै भक्षक भएपछि त खत्तम भएन, सकिएको नि। त अर्को राष्ट्रको सेनाहरूले राजालाई राति सुतिरहेको अवस्थामा बेहोस पार्ने औषधि नाकमा हालेर त्यो राजालाई राति नै बोकेर लगेर कहाँ राख्न लगेको छ त भन्दाखेरि एउटा पहाडको गुफामा लगेर डोरीले बाँडेर त्यो गुफामा उसलाई छोडेर बाहिरबाट ठूलो ढुङ्गाले पाल तालेर उनीहरूले आफ्नो राज्यमा राजालाई खबर दिन गएछ। यतापति राजालाई के गरेर पठायो, के गरेर गएकाहरू त भन्दाखेरि डोरीले बाँडे। त्यो गुफामा फेरि सर्पहरू पनि रहेछ, फेरि सर्पहरू पनि रहेछ। उनीहरूले के सोचे त भन्दाखेरि अब राजा त यही डोरीले बाँडिएकै छ, अब खान पाउने होइन, लाउन पाउने होइन, यहाँको सर्पहरूले टोकिहाल्छ। केही गरी डोरी र सर्पबाट बचे तापनि यत्रो ठुलो ढुङ्गाले उसको चाहिँ गुफाको मुखमा पाल तालिसक्यो त ऊ कसरी बाँच्छ? खाना नपाएर त्यो आफै मर्छ भनेर त्यो गुफामा उसलाई थुनेर गएका। अब राजा बेहोस भइरहेको थियो, उनीहरूले नाकमा मुखमा ठुनेर उनीहरूले चाहिँ त्यो औषधि सुगाएर उसलाई बेहोस पारेर लगेको त हो।
जति जति त्यो औषधिले छोड्न थाल्यो त्यति त्यति होस आयो कि राजालाई। अन्तत त्यो औषधिको प्रभाव पुराका पुरा सकियो। राजा होसमा आयो। यसो होसमा आइसकेपछि चारै दिशामा हेर्छ त कहाँ म चाहिँ सुनको पलङमा सुतिरहेको, लो यस्तो अँध्यारो ठाउँमा मलाई त दोरीले बाँडेर यस्तो गुफामा पो राखिरहेको रहेछ त बा। राजालाई त डर पो लाग्न थाल्यो त, आत्तिन पो थाल्यो त। ओहो के भएको, यो त सपना जस्तो भयो बा। सपनामा मात्र यस्तो हुन्छ, कहाँबाट कहाँ पुग्छ नि सपना त, एकैचोटि कहाँबाट कहाँ पुग्छ। उसलाई त सपना जस्तो लाग्यो। आफ्नो दृश्यप्रति पनि उसलाई शङ्का लाग्न थाल्यो कि यो सत्य हो। उसले त्यसलाई स्वीकार्न सकिरहेको थिएन, तर त्यो त सत्य हो। यसो आफ्नो हातमा हेर्छ, खुट्टामा हेर्छ, यसो हेर्छ, सब ठाउँमा हेर्छ त आफूलाई त दोरीले बाँडिराखेको रहेछ। लौ राजाले विचार गरे, लौ शत्रुहरूले मलाई फेला पारेको रहेछ बा। अब मेरो जीवन खत्तम हुने भयो, अब म मर्ने भए। राजाहरूको जीवन पनि त हेर्दाखेरि तपाईको धेरै सुखशैलमा हुर्के जस्तो भए पनि उनीहरूको जीवन पनि खतरा छ नि। कहिले के हुन्छ थाहै छैन। हाम्रै देशमा हेर्नुस् न, वीरेन्द्र राजालाई त्यस्तो त्यो रातमा त्यस्तो हुन्छ भनेर कसले सोचेको थियो? न वीरेन्द्रले सोचेको थियो, न ईश्वरले सोचेको थियो, न दिपेन्द्रले सोचेको थियो, हैन? कतिजना मरे नि त। राजाहरूको जीवन पनि कहिले के हुन्छ भन्न ठेगानै हुँदैन। कहाँ कसरी उनीहरूको जीवन समाप्त हुन्छ थाहै हुँदैन। अब यहाँ पनि त्यो राजा हेर्नुहोस् त, अब सुनको खातमा सुतिरहेको राजा त अहिले त गुफामा, उसलाई त हातखुट्टा बाँडेर गुफामा पो राखिरहेको रहेछ त। राजालाई थाहा पाइहाले, मेरो शत्रुहरूले मलाई फेला पारेको रहेछ बा। अब खत्तम, अब जीवन सक्यो, अब जीवन सक्यो। तर निराश भइरहेको त्यो राजाको मनमा उसलाई आफ्नो गुरुले दिएको मन्त्र याद आएछ। मन्त्र के रहेछ त भन्दाखेरि, केही गर त्यत्तिकै नमर। मन्त्र नै यही हो, केही गर त्यसै नमर। ऊ राजा त्यसरी चाहिँ हातखुट्टा बाँडिएको अवस्थामा, दोरीले बाँडिएको अवस्थामा पुगिसकेपछि शत्रुहरूले मलाई फेला पारेछ भनेर पुरा चाहिँ त्यो चाहिँ निराश भइसकेको थियो। जीवन सक्यो भनेर उसले जीवनसँग सम्झौता पनि गरिसकेको थियो। तर हृदयभित्र उसले दिएको गुरुको त्यो मन्त्र चाहिँ उसलाई याद आयो कि केही गर त्यसै नमर, केही गर त्यसै नमर। त्यो मन्त्र याद आउने बित्तिकै त्यो राजा त्यत्तिकै बसेन। त्यत्तिकै बसेको भए त त्यहाँ मरिहाल्छ त्यो। तर त्यो राजा त्यत्तिकै बसेन। उसले आफ्नो हातखुट्टामा बाँडिएका ती दोरीहरूलाई फुकाल्नको निमित्त केही गरेछ। उसले केही गरे पो केही हुन्छ त, केही नै गरेन भने केही पनि हुँदैन। उसले आफ्नो बल बुत्ता बुद्धि विवेकले शक्तिले भ्याएसम्म खूब कोसिस गरे। सुरुमा त तपाईको कुनै पनि कामकाजहरू भनेको चाहिँ त्यो पूरा नभएसम्म मात्रै असफल असम्भव जस्तो लाग्ने हो कि हैन? त सफल भइसकेपछि त सम्भव नै रहेछ भन्ने कुरा तपाईलाई महसुस भइहाल्छ। हामीले पनि कुनै पनि कति पनि काम हामी थाल्ने गर्छौं नि,
त्यो काम थाल्ने गर्दाखेरि सुरुमा त असम्भवी जस्तो लाग्छ, त्यो गर्दै गयो केही गर त्यतिकै नमर हैन। त्यो मन्त्रलाई धारण गर्नुस् त तपाई। सुरुमा असम्भव जस्तो लागेको त्यो कार्य तपाई गर्दै जानुस्, सफल भइन्छ के। असफल त केही रहेन छ। मैले त्यति बेला नै यो असम्भव जस्तो लागेर मैले छोडेको भए अहिले सफल हुने यो कार्य मैले छोडेको भए त बर्बाद हुन्थ्यो भन्ने तपाईले पछि तपाईले लाग्दो होला हैन। त्यसैले काम पूरा नभएसम्म मात्रै असम्भव हो कि पूरा भएपछि सब सम्भव छ। त्यसैले तपाईले थालनी चाहिँ गर्नु पर्यो। थालनी गर्नु भएन भने कसरी सम्भव हुन्छ? हुँदैन हैन। उले पनि निराश भएर बसिरहेको भए डोरी फुकाल्नको निमित्त प्रयत्नसम्म पनि गर्दैन। तर उसको गुरुको मन्त्र याद आयो, केही गर त्यसै नमर, केही गर त्यसै नमर, केही गर त्यसै नमर। उनले खूब कोसिस गरे। सुरुमा त डोरीहरु फुकाल्नै नसकिदैन कि भन्ने जस्तो लागेको थियो, तर त्यो मन्त्रले काम गर्यो। केही गर त्यसै नमर, गर्दै प्रयास गर्दै अन्ततः त्यस्तो बलियोसँग बाडिएको त्यो डोरी पनि त्यो राजाले फुकाल्न सफल भयो, बिना कसैको सहायता पाएको भए त छने गर्थ्यो। तर बिना सहायता पनि उसले चाहिँ केही गरेपछि केही भयो के त्यहाँ डोरी फुकाल्न सफल भयो। खूब खुसी भयो। मलाई बाँडिएको यो डोरी मैले फुकाल्न पाएँ, खूब खुसी भयो। तर खुसी हुँदै गर्दाखेरि पनि अझै पनि त्यो समस्या पुरा तरेको त छैन। गुफामा छ, अँध्यारो हुन्छ। डोरी सोहीहरु सब फुकालेर खुट्टा के चलाएको थियो, पाइला के चलाएको थियो, पाइला त कहाँ परेको रहेछ त भन्दाखेरि सर्पको जिउमा पो परेको रहेछ। एउटा सर्पले उसको खुट्टामा ठ्यास टोकिहालेछ, दसिहालेछ। अब सर्पले दसेपछि के हुन्छ? विष फैलिन्छ। तपाईलाई थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, त्यो राजाले पनि थाहा छ। अब हामीलाई थाहा भएको कुरा राजालाई थाहा भइहाल्छ नि, नहुने त कुरै भएन। सर्पको जिउमा पर्न थालेछ। अब गुफा न पर्यो, अँध्यारो छ, कहाँ कसरी कुल्चिनु पर्छ त्यो छनौट गर्ने पनि अवसर पनि छैन। जहाँ पाइला चाल्यो त्यही टेक्ने पर्ने अवस्था, बाध्यता छ। ओहो, सर्पले टोक्यो भन्ने कुरा राजाले थाहा भइहाल्यो। राजाले विचार गरे, अब म सके, अब म मर्छु होला। अब यो विष शरीरभरि फैलिसकेपछि म त मर्छु होला। धन्न यो डोरी सोही सब फुकालेको थिएँ, तर सर्पको जिउमा पो खुट्टा राख्न पुगेको रहेछु। अब म सक्यो। निराश भएको थियो। ठ्याक्कै त्यो गुरुको मन्त्र याद आयो। के मन्त्र? केही गर त्यसै नमर, केही गर त्यसै नमर। अब सर्पले तोकेपछि केही नगरेको भए त मरिहाल्थ्यो त्यो। तर केही गर त्यसै नमर भन्ने जुन मन्त्र छ, त्यो मन्त्रले उसलाई ठुलै प्रेरणा गर्यो। केही त गर्नु पर्यो, मलाई खुट्टामा तोकेको हो, रगत त फैलिन्छ बिस्तारै। उसले आफ्नो जिउमा यसो छामछुम के गरेको थियो, कम्मरमा एउटा चाहिँ राजाहरूले चाहिँ हैन सुत्दाखेरिसम्म पनि आफ्नो पोसाकमा चाहिँ एउटा छुरा, चक्कु हैन खन्जर राखेर सुत्थ्यो। त्यस्तै केही पर्यो भने भन्ने जस्तो होला नि त। आफ्नो कम्मरमा यसो खोजेर हेर्छ त यस्तो पाएपछि उसले त्यही खन्जर, त्यो चक्कु हैन, त्यो छुरालाई निकालेर जहाँ सर्पले तोकेको थियो त्यहाँ उसले आफैले आफ्नो खुट्टा चिरेछ कि। केही त गर्नु पर्यो, अब केही गरेर भने त मरिहाल्छ त्यहाँ। उसले किन त्यो चिरेको त भन्दाखेरि
ताकि सर्पले जहाँ तोकेको छ त्यहाँको रगतहरू बगोस्। रगत बगिसकेपछि त रगतमा फैलिएको त्यो विष त सब बगेर जाने भयो नि त। अबेर गर्यो भने त शरीरभरि त्यो फैलिहाल्छ। टोक्ने बित्तिकै उसले चाहिँ एकछिन त ऊ निराश भएको थियो, मेरो जीवन सक्यो, सर्पले त मलाई तोक्यो। लाग्न त त्यस्तै लागेको थियो, तर गुरुको मन्त्र याद आयो, केही गर त्यसै नमर। चक्कुले स्वात काटेछ, नभन्दै त्यो सर्पले तोकेको ठाउँबाट रगतहरू भयङ्कर बग्न थाल्यो। त्यो रगतसँग त्यो सर्पको विषहरू पनि बगेर गयो नि। अब भित्र रगत चाहिँ फैलिनुको सट्टा बाहिर निस्क्यो नि त। सर्प त टोकेर आफ्नो ठाउँमा गइहाले। राजाले त्यस्तो हरकत गर्नु पर्यो, आफ्नै खुट्टा आफैले चिर्नु पर्यो। सारा रगत बगेको देखेपछि राजा निराश भए। यो सर्पले तोकेको ठाउँमा मैले छुराले काटे, रगत त रगतसँगै सर्पको विष त बग्यो होला, तर यति रगत बगिसकेपछि अब म चाँडै मर्छु हैन। रगत नभएपछि मर्दैन। त राजा त्यहाँ पनि निराश भयो। अब त म मर्छु, अब त रगतै नभइसकेपछि अब त बाँच्नेमा चान्सै छैन। सर्पसँग पो बाँच्यो त। अब रगत सब निस्किसकेपछि रगत त्यो घाउ ठुलो भयो। रगतलाई रोक्न नसकेर उसले सोचे अब म मर्छु, रगत बगेर मर्छु। निराश भइरहेको बेलामा फेरि उसलाई आफ्नो गुरुको मन्त्र याद आयो। के मन्त्र? केही गर त्यसै नमर। केही गर त्यसै नमर, प्रयास गर भनेको। केही त गर जिन्दगीमा, केही त गर। कुनै पनि समस्या आउँछ, केही त गर। ए ल मेरो भाग्यमा यस्तो भएर चाहिँ चुप लाएर बस्ने होइन नि त, केही त गर। ए मेरो कर्मै खोत हो भनेर नबस, केही त गर। खोतै होला रे तपाईको कर्म, तर केही त गर, त्यो पनि त कर्मै हो नि। त उसले केही त गर त्यसै नमर भन्ने गुरुको त्यो मन्त्रलाई धारण गरेर उसले के गरे त भन्दाखेरि रगत त बगिरहेको छ, यसलाई त रोक्नु पर्यो, केही त गर्नु पर्यो भनेर सोद्धा के गरौँ, कसो गरौँ, के गरौँ कसो। हातले समाए रगत बगिरहेको छ हैन। अब कति पुस्ने, रगत त आएको छ तपाईको चाहिँ कुवामा पानी आए जस्तो। त उसले विचार गरे, आफूले लगाएको त्यो लुगाको त्यो हैन भागहरू काटेर चिरेर उसले आफ्नो खुट्टामा बाँड्न थाल्यो। कि रगत आइरहेको ठाउँमा जोडले बाँड्न थाल्यो ताकि रगत आउन बन्द होस्। केही त गर्नु पर्यो अब। त उसले केही त गरेछ। गरेर रगत आएको ठाउँमा त्यसरी ठुलो घाउ थियो, त्यो घाउमा चाहिँ उसले कपडाले बाँडिदिएपछि बिस्तारै रगत पनि बन्द भयो। तर त्यो मान्छेलाई आफ्नो खुट्टामा आफैले छुराले काटेर घाउ बनाउनुमा नै उसलाई सुख थियो त्यति बेला। किन त भन्दाखेरि सर्पले तोकेको थियो नि त उसलाई। सर्पको विष त शरीरभरि फैलिने वालामा थियो नि त। त्यसैले आफ्नो शरीरलाई आफैले काट्दाखेरि पनि उसलाई खुसी मिलेको थियो। त्यो कसरी त भन्दाखेरि त्यो खुट्टामा जहाँ सर्पले तोकेको त्यो सबै चिर्नुमा नै उसको जीवन थियो कि त्यो विषमा त उसले आफूलाई बचाउनु थियो नि त। त्यसैले ऊ खुसी नै थियो।
रगत बग्यो, रगतलाई पनि रोक्यो, कपडाले बाँधेर बचायो। सारा समस्याहरूबाट त समाधान भयो, तर अझै पनि एउटा के समस्या छ त भन्दाखेरि त्यो त गुफा हो। गुफाको मुखैमा एउटा ठुलो ढुङ्गाले चाहिँ त्यहाँ छेकिरहेको रहेछ त, पाल तालिरहेको रहेछ त। त्यो गुफा पछ्याउँदै पछ्याउँदै आएर अन्ततः त्यो गुफाको मुखमा त आइपुगे, तर बाहिर निस्किन सक्दैन रहेछ। किन त भन्दाखेरि ठुलो ढुङ्गाले त्यहाँ त्यो मुखलाई तालिरहेको रहेछ, तालिरहेको रहेछ। उसले त्यो ढुङ्गालाई यसो यसो घचेटे, त्यो खोल्नको निमित्त घचेट्न खोज्दाखेरि त उसले थाहा पायो यो सानोतिनो ढुङ्गै होइन, धेरै बलियो ढुङ्गा रहेछ। उसले यसो विचार गरे, मैले डोरीले मलाई बाँडिएको त्यहाँ पनि मैले फुकाल्न सफल भयो हैन। त्यसपछि तपाईको सर्पलाई कुल्चिएको थियो, सर्पले मलाई टोके, त्यो सर्पको विष फैलिन नपाउँदै मैले चाहिँ त्यहाँ जहाँ टोक्यो त्यहाँ चाहिँ मैले खन्जर छुरा चक्कुले मैले चिरे, रगतसँगै विष पनि बगाइदिएँ। धेरै रगत बगेको कारणले पनि मलाई विस्वाद परेको थियो, तर मैले कपडाहरू च्यातेर भए पनि त्यो रगत आएको ठाउँमा मैले बाँधेर ठिक पारेँ। यो सबै गर्दै गर्दाखेरि चाहिँ अब प्रसन्न नै लागिरहेको थियो, तर अन्ततः त्यो गुफाको मुखमा ठुलो ढुङ्गाले त्यो मुख तालिरहेको रहेछ। ल खत्तम खत्तम भनेर त्यो ढुङ्गा यसो यसो उसले चाहिँ गुल्ट्याएर पठाउनको निमित्त, त्यो गुफाको त्यो मुख खोल्नको निमित्त उसले प्रयास नगरेको भने होइन, गरेछ। तर प्रयास गर्दाखेरि पनि उसलाई कस्तो लाग्यो त भन्दा सकिँदैन होला, अब त खत्तम, अब त जान जाने भयो, मेरो जीवनको अन्तिम समय यही गुफामा बित्ने भयो जस्तो लागेको पनि थियो। निराश भएर अगाडि थचक्क बसेको थियो। त्यतिकै निराश भएको त्यो राजालाई चाहिँ आफ्नो गुरुको मन्त्र याद आयो। के मन्त्र त भन्दा, केही गर त्यसै नमर, केही गर त्यसै नमर, केही गर त्यसै नमर। उसको कानमा गुन्जियो होइन। त्यो कानमा गुन्जिसकेपछि त्यो राजाले यसो विचार गरे, म त्यसै मर्छु उसै मर्छु, यो गुफामा बस्यो भने अब त्यसै मर्छु उसै मर्छु, केही त गरेर मर्नु पर्यो नि भनेर उसले चाहिँ त्यो ढुङ्गामा फेरि बल लगाउन थाल्यो के, फेरि बल लगाउन थाल्यो। सुरुमा त साह्रै कठिन जस्तो लागेको थियो, तर उसले त्यो ढुङ्गालाई त्यो गुफाको मुखबाट हटाउनको निमित्त प्रयास गरिरहे। जुन दिशामा हुन्छ त्यो दिशाबाट उसले प्रयास गरिरहे, जुन तरिकाबाट हुन्छ त्यो तरिकाले उसले प्रयास गरिरहे। तर निराश त भएको थियो, तर केही गर त्यसै नमर भन्ने जुन जोस जागर लिएर पहिला सुरुमा त प्रयास गर्दाखेरि पनि नसकिसकेपछि थचक्क बसिसकेको व्यक्ति हो त्यो। अब त सकिँदैन, गुफाको मुखै थुनेर गएको रहेछ, अब म त खत्तम, यही गुफामा मेरो अन्तिम समय आउने भयो भनेर सोचेको थियो। केही गर त्यसै नमर भन्ने जुन भाव छ, उसको गुरुले उसलाई चाहिँ जुन सिकाएको सूत्र छ, मन्त्र छ, त्यो मन्त्र त्यो सूत्र अनुसार उसले अब फेरि प्रयास गर्न थाल्यो, भयङ्कर प्रयास गर्न थाले। त्यहाँ चाहिँ प्रयास गर्दा भयङ्कर प्रयास गरिसकेपछि अन्ततः त्यो राजाले त्यो गुफाको मुखमा ठुनेको त्यो ढुङ्गा आखिर त हटाउनै सक्यो। पसिना हुने गरी आफ्नो बल शक्ति भ्याससम्म उसले प्रयास गरेर त्यो ढुङ्गा त्यहाँबाट हटाइहाले, गुल्टाएर पठाइहाले। पहाडको त्यो ठाउँ छ, गुल्टाएर पठाइहाले। आखिर त त्यो राजा
सबै बाधा अर्जनहरू यसरी पार तर्दै अन्तस छिमेकी राज्यले हमला गर्नुभन्दा अगाडि नै आफ्नो दरबारमा पुगेर छिमेकी राज्यले हमला गर्न नसक्ने गरी सिमानामा सारा सेनाहरू तैनात गरेर आफू राजदरबारमा मजाले शान्त दान्तसँग ऊ आफ्नो जीवन बिताउन सफल भए। अब राजाले त्यसरी चाहिँ जस्तो सुकै परिस्थितिमा पनि आफूलाई एउटा गुरुले दिएको त्यो मन्त्रलाई वाचन गर्दै मनमा धारण गर्दै त्यसलाई कार्यान्वयन गरिसकेपछि उसले आजसम्मको यो प्रतिफल पाएको। नत्र भने त उसले केही गर त्यसै नमर भनेको त्यो गुरुको प्रेरणा नपाएको भए त ऊ अहिलेसम्म पनि डोरीले बाँडिएर जिउनु न मर्नु भइरहेको थियो होला। त्यो डोरी नै फुकालेको भए त्यो सर्पले तोकेर त्यो सर्पको विष सारा शरीरभरि फैलिएर उसको मृत्यु भइसकेको थियो होला। त्यहाँबाट पनि बचेको भए यत्रो ठुलो ढुङ्गालाई उसले धकेलेर त्यो ढुङ्गालाई निकाल्न सक्दैन थियो होला यदि उसले चाहिँ हैन केही गर त्यसै नमर भन्ने गुरुको सूत्रलाई आफ्नो जीवनमा धारण नगरेको भए त्यो प्रयास गर्न उसले सामर्थ्य नै पाउँदैन थियो। तर उसले गरे। त्यही गरेको कारणले गर्दाखेरि नै आज ऊ आफ्नो सुनको खाटमा मजाले सुत्न पाइरहेको छ। यदि उसले केही नगरेको भए सायद त्यो गुफामा ऊ भोक प्यासले त्यत्तिकै मर्ने थियो। तर उसले केही गरेको कारणले आज त्यो स्थानमा छ। राजाले आफ्नो चाहिँ सुनको खाटमा बसेर मजाले शान्त दान्तसँग सम्झे जीवनमा केही गर्नुपर्ने रहेछ। त्यसै मर्नु हुँदैन यो जिन्दगीमा, केही त गर्नुपर्ने रहेछ। केही गरे पो केही हुन्छ त, केही गर्दैनौ भने केही पनि हुँदैन। त उसले आफ्नो दरबारमा भएका ती सेनाहरू जसको कारणले उसको पहरेदारहरू सुरक्षाकर्मीहरू जसको कारणले उसलाई शत्रु राज्यले उसलाई बेहोस पारेर त्यस्तो जंगलमा त्यस्तो गुफामा लगेर राख्न सक्ने भएको यो भित्रकै केही विश्वासिला सेनाहरूबाटै यस्तो घात भएको हुनुपर्छ भनेर उसले सबै कुरा थाहा पाइसकेपछि राज्य सञ्चालनको नीति नियम अनुसार अन्ततः ती सबै पहरेदारहरूलाई राजाले के गरे, सजाय दिए र जीवनमा अब आइन्दा भय अन्तराय नहुने किसिमले सजग सतर्क बन्नको निमित्त राजाले अब राष्ट्रको लागि केही गरे हैन, जनताको लागि केही, अब आफ्नो जीवन सुरक्षाको लागि पनि केही गर्नुपर्छ। गुरुदेवले केही गर भनेको, त्यसै नमर भनेको। अब म आफ्नो जीवनलाई पनि सुरक्षित बनाउनको निमित्त केही त म गर्छु भनेर त्यहाँबाट राजा चाहिँ केही गर त्यसै नमर भन्ने त्यो मन्त्रलाई धारण गर्दै जीवनयापन गर्न थाले। उपासक उपासिकाहरू त्यो हो राजाको लागि त्यो दोरीहरू भनेको चाहिँ के थियो त भन्दाखेरि लोभ थियो। त्यो सर्प जो छ त्यो भनेको चाहिँ द्वेष थियो। त्यो ढुङ्गा जो गुफामा तपाईको ढुङ्गामा त्यो मुखैमा गुफाको मुख टालेको थियो नि त्यो ढुङ्गाले, त्यो भनेको चाहिँ मोह हो। त्यो राजाले गुरुको मन्त्रलाई लिएर केही गरे, त्यो लोभ रूपी डोरीलाई पनि फुकाल्न सक्षम भयो, सफल भए। र द्वेष रूपी शत्रु, द्वेष रूपी त्यो सर्पको विष आफ्नो शरीरमा फैलिनबाट बच्नको निमित्त पनि त्यो राजाले
केही गरे त्यत्तिकै बसेन, रगत बग्यो त्यत्तिकै बसेन। उसले जति आफूबाट सकिन्छ त्यति उसले दिएकै हो, गरे उसले। र त्यसपछि पनि अन्ततः त्यो गुफाको त्यो ढुङ्गा जो छ, त्यो ढुङ्गा निकाल्नको लागि पनि ऊ त्यत्तिकै बसेको भए सायद त्यो ढुङ्गा पनि निस्किँदैन थियो होला, निस्किँदैन थियो होला। अब त्यत्तिकै बसेको भए त निस्किने थियो। उसले के गर्यो त ढुङ्गा पनि निकाल्न सक्यो। थुप्रै मेहनतले गरे नसकिने के पनि रहेनछ, गरे नसकिने के पनि रहेनछ। त्यो भनेको मोह हो। त्यो मोह खोल्ने बित्तिकै बाटो खुल्यो। तपाईको जीवनमा पनि मोह खोल्ने बित्तिकै तपाईको जिन्दगीको बाटो खुल्छ। यो लोभ द्वेष मोहले हामीलाई यसरी बाँधिएको छ। द्वेषले हामीलाई सर्पले चाहिँ दसिरहेको छ र मोहले हामीलाई त्यो गुफाको त्यो मुख ढुङ्गाले त्यो छेके जस्तो, पाल ताले जस्तो हाम्रो यो ज्ञान बुद्धि विवेकको यो ढकनी पनि त्यो मोहले तालिरहेको छ के। त्यसैले यो लोभ द्वेष मोहलाई हामीले सकिँदैन होला। मान्छे भइसकेपछि पनि लोभ नहुने भन्ने हुन्छ, मान्छे भइसकेपछि पनि द्वेष नहुने भन्ने हुन्छ, मोह नहुने भन्ने हुन्छ। सकिँदैन। लोभै रहित भएर, द्वेषै रहित भएर, मोहै रहित भएर बाँच्न सकिँदैन भनेर तपाईँ बस्नुभयो भने सक्दैन। तर केही त गर्नु पर्यो नि, केही त गर्नु पर्यो। त भगवान बुद्धले पनि हामीलाई केही गर त्यसै नमर भनेर सिटाउनु भएको छ। हामीले पनि आफ्नो जीवनमा त्यो राजाले त आफ्नो डोरी फुकाले सर्पको विषबाट बचे र गुफाको ढुङ्गालाई हैन निकालेर पन्छाएर त्यहाँबाट सुरक्षित आफ्नो दरबारमा आउन पाए। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा यो लोभ द्वेष मोह रूपी क्लेशबाट आफूलाई बचाउनको निमित्त, सुरक्षा गर्नुको निमित्त केही त गर, केही त गर। सक्नुहुन्छ तपाईँ। लोभबाट पनि रहित हुन सक्नुहुन्छ, द्वेषबाट पनि रहित हुन सक्नुहुन्छ, मोहबाट पनि तपाईँ रहित भएर आफ्नो जीवनलाई सुरक्षित बनाउन सक्नुहुन्छ। त भगवान बुद्धले हामीलाई यो लोभ द्वेष मोहबाट रहित भएर मार्गफल निर्वाण धर्म प्राप्त गर्नको लागि केही गर भनेर भनेका मात्रै छैनन्, यो गर है भनेरसम्म भन्नुभएको छ। यो गर भनेर भन्नुभएको छ। त्यो माने के हो त? लोभलाई हटाउनको निमित्त दान गर, द्वेषलाई हटाउनको निमित्त शील पालन गर, मोहलाई हटाउनको निमित्त भावना अभ्यास गर भनेरसम्म भगवान बुद्धले हामीलाई महाकरुणा राखेर तपाईले केही गर मात्र होइन, यो गर भनेरसम्म तपाईलाई देशना गरेर जानु भएको छ भने अब तपाईं केही नगरिकन किन बस्नु हुन्छ? केही त गर जिन्दगीमा। यो लोभ हटाउनको निमित्त, यो द्वेष हटाउनको निमित्त, यो मोह हटाउनको निमित्त लोभले त तपाईलाई डोरीले बाँडे जस्तो बाँडेर राख्छ। राजाले डोरीले बाँड्यो नि त। राजाले खुट्टा पाइला चाल्दाखेरि सर्पको जिउमा पर्यो, सर्पले दस्यो, सर्पको त्यो विष शरीरभरि फैलन थालेको थियो। तर राजाले चक्कुले काटेर भए पनि त्यो विष पखालेर गयो नि त। त्यो भनेको त्यो सर्पको माने द्वेष हो। द्वेषले पनि तपाईलाई चाहिँ त्यो विष फैलाए जस्तो तपाईको हरेक कुरामा त्यो द्वेषको कारणले नकारात्मक चिजहरू फैलिन्छ के। तपाई रिसाउनु हुने बित्तिकै सारा चिजहरू उल्टो चल्छ कि। रिसले तपाईको दिमाग पनि उल्टो चल्छ, जीवनै उल्टो चल्छ। घडी उल्टो चलेपछि के हुन्छ? त्यस्तै हुन्छ। यो द्वेष भावना भनेको त्यस्तो हो, सर्प जस्तो छ। मोह पनि त्यो गुफाको त्यो छोपेको, मुख छोपेको ढुङ्गा, ठुलो ढुङ्गा, साह्रै गाह्रो हुन्छ। उसलाई पनि हटाउन सक्यो भने त्यहाँ त बाटो खुल्छ। त्यसै तपाईको जीवनमा नै मोह खुल्यो भने तपाईको जीवनको त्यो मार्गफल निर्वाणको बाटो खुल्यो। अब ज्योति पायो। अब र हामीले पनि
केही नगरिकन यो लोभ द्वेष मोहलाई पालिराख्यो भने उसले त तपाईँ निलेर पठाउँछ। त्यसले केही गर त्यत्तिकै नमर भनेको मतलब के हो त भन्दाखेरि यो लोभ द्वेष मोहलाई पालेर नमर भनेको, यो लोभ द्वेष मोहलाई हटाउनुको निम्ति केही गरेर मर भनेको, केही गरेर जाऊ भनेको, त्यत्तिकै नबस भनेको। त भगवान बुद्धले पनि हामीलाई साह्रै मैत्री करुणा अनुकम्पा राखेर हाम्रो जीवनको लागि उहाँले राजाको लागि त्यो गुरुले जुन मन्त्र दिनुभएको छ त्यो भन्दा पनि उत्कृष्ट मन्त्र हामीलाई भगवान बुद्धले दिनुभएको छ। केही गर त्यसै नमर मात्रै होइन, यो गर अनि मात्रै मर भनेर सिकाउनु भएको छ। के गर अनि मात्रै मर। मनुष्य भएर जन्मिसकेपछि दान गर, शील पालन गर, ध्यान भावना गर, नत्र भने नमर होला। त्यसैले उपासक उपासिकाहरू त्यस्तो अवसर तपाईको जीवनमा पनि छ। आफूलाई सुरक्षित, राजाले आफ्नो जीवनलाई सुरक्षित पारे जस्तो तपाईले पनि आफ्नो जीवनलाई सुरक्षित बनाउनको निमित्त केही गर त्यसै नमर, दान गर, शील पालन गर, ध्यान भावना गर अनि मात्रै मर। मर्नु त छ जिन्दगीमा, नमर्ने को छ र संसारमा। तर मर्नु अगाडि तपाईले केही त गर्नु पर्यो कि, केही त गर्नु पर्यो जिन्दगीमा, केही त गर्नु पर्यो जिन्दगीमा। यो भगवान बुद्धको हामीलाई प्रेरणादायी शिक्षा हो। मनुष्य भएर जन्मिसकेपछि पनि लाखौं अवसरहरू छन् यहाँ। यो जीवनलाई सार गर्नको निमित्त, यो जीवनलाई सुरक्षा गर्नको, सुरक्षित पार्नको निमित्त लाखौं उपाय, लाखौं अवसर, लाखौं मौकाहरू छ। तपाईले केही गर्दैन, यस्तो भयो उस्तो भयो, मैले सक्दैन, म त गर्दैन भनेर निराश भएर हताश भएर हैन जीवन तपाईले बिताउनु भयो भने त तपाईले केही गर्नै सक्नुहुन्न के जीवनमा। केही त छ, केही त गर्नुपर्छ जिन्दगी भाइ उपासक उपासिकाहरू। त्यो अवसर तपाईसँग कहिलेसम्म छ त भन्दाखेरि मृत्यु नआउन्जेलसम्म मात्रै छ। तर त्यो मृत्यु भनेको कहिले आउँछ भन्ने ठेगान छैन। त्यसैले अहिले त तपाईको जीवनमा मृत्यु आएको छैन नि। हो, यो मृत्यु नआएको यो समय भनेको हाम्रो जीवनको लागि सुरक्षा गर्ने अवसर हो। यो जीवनमा केही गर्ने अवसर हो। यो अवसरलाई त्यसै खेर नफाल। दान गर, शील पालन गर, ध्यान भावना गर, बस। लोभ रूपी डोरी पनि फुकालिने छ, द्वेष रूपी सर्पको विषलाई पनि पखालिने छ हैन। मोह रूपी त्यो गुफाको त्यो ठूलो मुखले तालेको त्यो ढुङ्गाले पनि हटाइने छ। तपाईको जीवनमा त्यस्तै घटनाहरू हुन सक्छ। केही गर, त्यत्तिकै त्यो घटनामा त्यत्तिकै नबस। तपाईले गर्नुभयो भने तपाईले चाहे जस्तो तपाईले गर्न सक्नुहुन्छ। हात यसो उठाएर आत्मसमर्पण भन्छ नि त। दुःख आयो त्यसमा पनि मेरै कर्म होला, मेरै भाग्य खोटो होला भनेर बसिरह्यो भने त साँच्चै हुन्छ त्यस्तो। केही गर न। तपाईको भाग्य पनि केही कर्मशील मान्छेहरूको हैन अगाडि कर्मको अगाडि भाग्य पनि चुक्छ। नभएको भाग्य पनि वृद्धि हुन्छ कर्मले। भनेपछि तपाईले कर्म नगरिकन त्यत्तिकै बस्यो भने त सब सक्यो नि त। त्यसैले भगवान बुद्ध के भन्छ, मेरै भाग्य खोतो, मेरै कर्मै यस्तो भनेर कहिले पनि नबस। केही गर, अवसर छ। कर्म पनि आफैले गर्ने हो, भाग्य पनि आफैले बनाउने हो नि त। कर्म पनि आफैले गर्ने, भाग्य पनि आफैले बनाउने भइसकेपछि चुप लाएर बसेर कर्मै नगरिकन भाग्य कहाँबाट चम्किन्छ? त भाग्य चम्किने भनेको त आफ्नै कर्मको आत्मा हो नि। त्यसैले तपाईले कर्म त गर्नु पर्यो नि, केही त गर्नु पर्यो। त राजाले केही गरे। त्यो गुरुको मन्त्र उसले बार बार सम्झेर आखिर उसको जीवन सुरक्षित भए जस्तै
भगवान बुद्धले तपाईहरू हामीहरू उहाँहरू यहाँहरू मनुष्य देवता ब्रह्माहरूको उद्धारको लागि उहाँले पनि मन्त्र दिनुभएको छ। यो गर अनि मात्रै मर, केही त गर त्यसै जीवन नमर। सत्व प्राणीहरूको लागि सधर्मको देशना गर्नुभयो। ल है यो धर्मलाई पालना गर भनेर भगवान बुद्धले हामीलाई त्यस्तो मन्त्र भनौँ न अब हैन, मन्त्र भनेर भगवान बुद्ध मन्त्र भनेर होइन, तपाईहरुले बुझाउनको लागि मात्रै भनेको है। मन्त्र तन्त्र जन्त्र यो भगवान बुद्धको बात हुँदैन। तर यो मन्त्र समान भनेको चाहिँ तपाईको चाहिँ यो सूत्र नै हो हैन, उहाँको शिक्षालाई नै हो हैन। त्यस्तो शिक्षा हामीले प्रदान गर्नु भएको छ के। अवसर जो छ गर्नुस् र आफ्नो जीवनलाई सुरक्षित पार्नुस्। केही गर त्यसै नमर। हस्त उपासक उपासिकाहरू, आजको देशमा मैले यही टुङ्ग्याएँ। उपासक उपासिका तपाईले सुन्नुभयो। श्रद्धा आस्था गौरवपूर्वक अब लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला, ताकि सबैले यसलाई सुन्न पाओस्, ज्ञानहरू लिन पाओस्, प्रेरणाहरू बटुल्न पाओस् भन्ने आशिका गर्दै बिदा हुन चाहे। र अन्तमा हामीले प्राप्त गरेको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टर भन्ती लगायत श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको अनुभवले उहाँहरूको हित होस्। देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्। र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् र जीवनमा केही गर्ने प्रेरणा मिलोस्। केही गर त्यसै जीवन नमर भन्दै पुण्यान मनाउन चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् सबैलाई। साधुवाद। भवतु सब मङ्गलं।